Hello everyone, welcome to Learning Differently. Okay, today we are discussing about class 10 unit 17 metals. Okay, metals haruko barema padne chhau aaja hamile. Aba metals ko yo figure haru bhalo hai. Aba yo metals bhanda ni minerals haru ho inaru chai, ani eta pati metals haru cha jastai aluminum, copper, brass inaru metals haru bhayali hai ta. Okay, first of all introduction ma jam hai. There are altogether 118 elements in this earth hai. Hamro earth ma chai takke 118 elements haru cha. Among them 92 are found naturally and 26 are synthesized in laboratory. Jasma de chai 92 chai naturally exist garcha and 26 chai synthesized bhako cha laboratory ma. अब यो 92 मा पनि यो 26 र 92 मा 118 एलिमेंट्स को बारेमा चाहिँ हामी पेरियोडिक टेबलमा पढौँ न. त्यहाँ हामी मेटल्स, नन मेटल्स, हेलोजेन्स गरी डिफ्रेन्ट एलिमेन्ट्सहरुको बारेमा त डिस्कस गरिहाल्छौँ है. अहिले चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि फर्स्टमा मेटल्स भने के हो त. मेटल्स आर द सोलिड मटेरियल व्हिच इज टिपिकली हार्ड, शाइनी, मेलिएबल, फ्युजिबल एन्ड डक्टाइल विथ गुड इलेक्ट्रिकल एन्ड थर्मल कन्डक्टिभिटी. मेटल्सहरु चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सोलिड हुने तपाईहरुले हैन, सोलिड हुनेपछि अनि यिनीहरु हार्ड हुन्छ, शाइनी हुन्छ, मेलिएबल हुन्छ अनि फ्युजिबल. यिनीहरुलाई चाहिँ फ्युज गर्न मिल्छ, जस्तै एउटा मेटल र अर्को मेटल मिक्स गर्न मिल्छ, एलोयहरु बनाउन मिल्छ हैन, मेटलहरु मिक्स गरेर. जस्तै कि ब्रास भयो हैन, अनि त्यसपछि हामीले अब ब्रोन्ज भयो, यिनीहरु सबै एलोयहरु हो नि त हैन, त्यो बनाउन मिल्छ. अनि यिनीहरु चाहिँ गुड डक्टाइल हुन्छ. डक्टाइल भनेको चाहिँ यिनीहरुलाई चाहिँ डक्स पाइप जस्तो बनाउन मिल्छ. गुड इलेक्ट्रिकल एन्ड थर्मल कन्डक्टिभिटी पनि हुन्छ केमा त मेटल्समा. नेक्स्ट छ मेटालर्जी. अब मेटालर्जी भने के त भन्दाखेरि मेटालर्जी इज द फिल्ड अफ साइन्स विच डिल्स विथ द एक्सट्रैक्शन अफ मेटल्स फ्रम ओर्स विच आर नेचुरली फाउन्ड इन द इन्भाइरोमेन्ट. यो चाहिँ वान अफ द इम्पोर्टेन्ट टपिक हो ल. यो मेटालर्जी चाहिँ एकदम राम्रोसँग जान्नु, किनभने यो चाहिँ एसईमा धेरैचोटि सोधेको पनि छ. मेटालर्जी भने चाहिँ के हो त भन्दाखेरि इट द साइन्स विच डिल्स विथ द एक्सट्रैक्शन अफ द मेटल्स. हामीले यो क्लास 10 को यो टपिकमा चाहिँ हामीले के त यो युनिटमा चाहिँ एक्सट्रैक्शन अफ मेटल्सहरु पनि पढ्नुपर्छ, त्यही भएर यो मेटालर्जी भन्ने टर्म इन्ट्रोड्युस गरेको है त. नेक्स्ट छ मिनरल्स. मिनरल्स आर द नेचुरली अकरिङ मटेरियल इन विच अ मेटल अर इट्स कम्पाउन्ड अकर्स. मिनरल्स आर फर्दर डिवाइडेड इन्टु 3 टाइप्स. अब मिनरल्स भनेको चाहिँ कुनै पनि यो मेटल्स त्यो मेटलको ओरहरु हुन्छ नि, मेटलको ओरहरु अनि त्यसपछि आएर यो डिफ्रेन्ट केमिकल्सहरु जुन चाहिँ हाम्रो बडीलाई चाहिँ रिक्वायर गर्छ, हाम्रो बडी रिक्वायरमेन्ट फुलफिल गर्छ, त्यसको कम्पाउन्डहरुलाई चाहिँ हामीले मिनरल्स भन्छौं के. यिनीहरु चाहिँ जस कम्पाउन्ड हो, एलिमेन्ट कुनै एलिमेन्टहरुलाई पनि मिनरल भनेर भन्छौं. जस्तै गोल्डलाई हामीले गोल्डको मिनरल भन्न पनि मिल्छ, किनभने त्यो चाहिँ अब फ्रीली एक्जिस्टिङ एलिमेन्ट हो के. गोल्ड चाहिँ फ्रीली एक्जिस्टिङ एलिमेन्ट पनि हो है त. सो मिनरल्स आर द नेचुरली अकरिङ मटेरियल इन विच अ मेटल अर इट्स कम्पाउन्ड अकर्स है त. मेटल पनि हुन सक्छ अनि कुनै त्यसको कम्पाउन्ड पनि हुन सक्छ. अब मिनरल्स आर फर्दर डिवाइडेड इन्टु 3 टाइप्स. मिनरल्स अझै 3 टाइपमा डिवाइड गरेको छ. फर्स्टमा छ मेटालिक मिनरल, त्यसपछि छ नन मेटालिक मिनरल अनि लास्टमा छ एनर्जी मिनरल. ओके, मेटालिक मिनरल्स है. मेटालिक मिनरल्सको यो एक्जाम्पल्सहरु हो जस्तै कपर नगेट, गोल्ड नगेट अनि म्याग्नेटाइट. जति पनि ओरहरुको बारेमा हामीले पढ्छौं यसमा, यो च्याप्टर्समा हामी जति पनि ओरहरुको बारेमा पढ्छौं त्यो सबै मिनरल्स हो है त. अब नन मेटालिक मिनरल भनेको चाहिँ यसमा चाहिँ मेटल चाहिँ हुँदैन. जस्तै ग्राफाइटमा मेटल हुँदैन हैन, क्याल्सियम जस्तै क्याल्सियम कार्बोनेट CaCO3 है त. यसमा चाहिँ अब मेटल छ त सर, क्याल्सियम छ भन्नु, तर यसलाई चाहिँ हामीले नन मेटालिक नै भनेर भन्छौं. डोलोमाइट, माइका यिनालाई चाहिँ नन मेटालिक मिनरल भनिन्छ है त. अब यो छ एनर्जी मिनरल. एनर्जी मिनरल भनेको चाहिँ कोल, पेट्रोलियम, नेचुरल ग्यासहरु चाहिँ एनर्जी मिनरल हो, जसबाट चाहिँ एनर्जी प्रोड्युस हुन्छ, त्यसलाई चाहिँ हामीले एनर्जी मिनरल भन्छौं. अब नेक्स्ट छ ओर्स. ओर्स को बारेमा हेर्नु है त. द मिनरल्स व्हिच कन्टेन हाई पर्सेन्टेज अफ अ मेटल एन्ड फ्रम व्हिच मेटल्स क्यान बी एक्सट्र्याक्टेड आर नोन एज ओर्स. ओर्स आर अलवेज फाउन्ड इन नेचर इन कन्ट्याक्ट विथ रकी मटेरियल्स. अब यस्तो मिनरल्स जसमा चाहिँ हाई पर्सेन्टेज अफ मेटल हुन्छ एन्ड विच क्या त्यसबाट चाहिँ त्यो मिनरलबाट चाहिँ हामीले मेटल्सलाई एक्सट्र्याक्ट गर्न मिल्यो भने चाहिँ त्यो मिनरललाई चाहिँ हामीले ओर भनेर भन्ने गर्छौं. अब ओर्स आर अलवेज फाउन्ड इन नेचर इन कन्ट्याक्ट विथ रकी मटेरियल्स है त. ओर्सहरु चाहिँ सधैँ नेचरमा फाइन्ड गर्छ, त्यो रकी मटेरियलसँग मिलेर बसेको हुन्छ, मिक्स भएर बसेको हुन्छ. नेक्स्ट छ द रकी अर अर्दी इम्प्योरिटिज. यो चाहिँ धेरै जस्तो ग्याङ्गियो र अर म्याट्रिक्स है. ग्याङ्गियो अर म्याट्रिक्स चाहिँ सोधिराको हुन्छ. The rocky or the impurities which are associated with the ores are called gangue or matrix. यसको बारेमा चाहिँ यो 1 मार्क्स को क्वेशन पनि हो. धेरैचोटी सोध्छ तपाईहरुले चाहिँ के गर्नु भन्दाखेरि मेरो नोट्सहरु हेर्दाखेरि कपी लिएर बस्नु के, कपी लिएर बस्नु, लेख्नुस् है. त्यो नोट्स चाहिँ टक्क एग्जामको बेलामा पढिरहन्छन्, त्यति भए पुग्छ. अरु धेरै केही सोध्दा पनि सोध्दैन अनि क्वेशन्सहरु चाहिँ पछि इम्पोर्टेन्ट क्वेशन्सहरु चाहिँ हामी ट्याकल गर्ने नै छौं है त. नेक्स्ट छ हाम्रो all ores are minerals but all minerals are not ores. है यो चाहिँ के हो त, वान अफ द मोस्ट इम्पोर्टेन्ट गिभ रिजन हो जुन चाहिँ एससी मा धेरैचोटी सोधेको पनि छ हैन, र तपाईहरुकोमा पनि सोध्न सक्ने चाहिँ प्रोबेबिलिटी चाहिँ एकदमै धेरै बोकेको छ के. किनभने तपाईहरुलाई अलिकति सजिलो हुन्छ, किनभने तपाईहरु फर्स्ट ब्याच हुनुभयो नयाँ कोर्सको. नयाँ कोर्सको फर्स्ट ब्याच भइसकेपछि धेरै जस्तो चाहिँ मोस्टली रिपिटेड क्वेशन या त एकदम पपुलर क्वेशन्सहरु नै सोध्छ के. त्यसपछि चाहिँ अलिकति डिफिकल्ट क्वेशन्सहरु आउने हैन, अनि अलिअलि एक दुईटा डिफिकल्ट क्वेशन त हालिहाल्छ तर धेरै जस्तो पपुलर क्वेशन नै सोध्छ. अब यहाँ चाहिँ हेर्नु त, minerals which have high concentration of particular metal along with impurities from which metals can be extracted profitably are called ore. जस्तै यस्तो मिनरल्सहरु जसबाट चाहिँ हामीले मेटल एक्सट्र्याक्ट गर्न सक्छौं त्यसलाई भन्छ ore. But in some minerals there is less concentration of particular metal from which metal cannot be extracted profitably. त्यही भएर कुनै कुनै मिनरलमा चाहिँ मेटलको कन्सन्ट्रेसन एकदमै कम हुन्छ. मेटलको कन्सन्ट्रेसन कम भइसकेपछि त्यसबाट चाहिँ हामीले प्रोफिटेबली चाहिँ प्रोफिट हिसाबले चाहिँ जति खर्च लाग्छ त्यो भन्दा बढी त प्रोफिट हुनु पर्यो नि त हैन, मतलब खर्च भन्दा त सेलिङ बढी हुनु पर्यो. सो मेटल्स के हुनु पर्यो त, एक्सट्र्याक्ट गर्नको लागि चाहिँ यसबाट चाहिँ मिल्दैन किनभने लेस कन्सन्ट्रेसन छ अनि यो अलिकति महँगो पर्न जान्छ है. यसबाट चाहिँ मेटल्स निकाल्नलाई चाहिँ अलिकति महँगो हुन जान्छ लेस कन्सन्ट्रेसन भयो भने चाहिँ. सो जसमा हाई कन्सन्ट्रेसन छ त्यही मिनरल मात्रै ओर भनिन्छ, जसमा लेस कन्सन्ट्रेसन छ त्यसलाई चाहिँ ओर भन्न मिल्दैन. त्यही भएर सबै ओर चाहिँ मिनरल हो, सबै ओर त यसै नि मिनरल हो हैन, मिनरललाई नै ओर भनेर भनिरहेका छौं. सबै ओर चाहिँ मिनरल हो बट सबै मिनरल चाहिँ ओर चाहिँ हुँदैन भनेको है त. ओके, नेक्स्ट छ हाम्रो टाइप्स अफ ओर्स. अब टाइप्स अफ ओर्समा फर्स्टमा के छ त भन्दाखेरि अक्साइड्स ओर्स, मेटल्स विच आर फाउन्ड इन द अक्सिडाइज्ड फर्म एक्जाम्पल. अब जस्तै अक्साइड ओर्स भनेको चाहिँ यस्तो ओर्सहरु जसमा चाहिँ के हुन्छ अक्सिजन हुन्छ के, जसमा चाहिँ के हुन्छ त अक्सिजन हुन्छ. जस्तै कि हेमाटाइट ओर हेरौँ न, हेमाटाइट ओर भनेको Fe2O3, यसमा के छ त अक्सिजन छ, त्यही भएर यसलाई के भनेको त अक्साइड ओर भनेको. बक्साइट ओर हेर्नु न, बक्साइट ओरमा के छ त Al2O3 छ, यसमा पनि अक्सिजन छ, त्यही भएर यसलाई अक्साइड ओर भनेको. अब नेक्स्ट छ हाम्रो सल्फाइड ओर. अब सल्फाइड ओर भनेको गेस गर्नु न, जसमा के हुन्छ सल्फाइड हुन्छ, जसले सल्फाइडको फर्ममा हुन्छ, जसमा चाहिँ के हुन्छ सल्फर हुनु पर्यो, यसमा चाहिँ के हुनु पर्यो त सल्फर हुनु पर्यो. अब एउटा एक्जाम्पल के छ जिंक ब्लेन्डी र गालेना है, जिंक ब्लेन्डी चाहिँ जेडाएनएस भयो, गालेना हैन पीबीएस भयो है त. अब नेक्स्ट छ कार्बोनेट ओर. अब कार्बोनेट ओर पनि गेस गर्नु CO3, कार्बोनेट भनेको त्यकै CO3 है. यो हामी चाहिँ यो क्लासिफिकेसन अफ एलिमेन्ट्समा चाहिँ हामी राम्रोसँग डिस्कस गर्छौं, त्यहाँ कार्बोनेट भनेको के, सल्फेट भनेको के, सल्फाइड भनेको के, त्यसको बारेमा डिस्कस भइहाल्छ. सो कार्बोनेट ओर भनेको चाहिँ कस्तो भन्दाखेरि मेटल्स विच आर फाउन्ड इन कार्बोनेट फर्म, यिनीहरु चाहिँ कार्बोनेटको फर्ममा हुन्छ. जस्तै कि क्याल्साइट CaCO3, क्याल्साइट भनेको क्याल्सियमको ओर हो, यो चाहिँ कसको फर्ममा छ त कार्बोनेटको फर्ममा छ. त्यसपछि कालामाइन, कालामाइन भनेको जिंकको ओर हो, यो कसको फर्ममा छ कार्बोनेटको फर्ममा छ. अनि नेक्स्ट छ हाम्रो सल्फेट ओर्स. सल्फेट ओर्स भनेको दे आर जनरली फाउन्ड अन्डरग्राउन्ड एन्ड सल्फर आयन्स आर प्रेजेन्ट इन देम. एक्जाम्पल कपर पाइराइट, एंग्लेसाइट एटसेट्रा. अब कपर पाइराइट भनेको कपरको ओर भयो, एंग्लेसाइट भनेको लेडको ओर भयो. अब यहाँ हाम्रो नेक्स्ट भनेको चाहिँ अब नेम अफ द एलिमेन्ट अनि यिनीहरूको ओर्सहरु छ. जस्तै यही नै तपाईहरुलाई चाहिँ एससीमा चाहिँ धेरै जसो सोध्ने एलिमेन्ट्सहरु नै यही नै हो, र यो चार्ट बुझेपछि अरु यो केमिकल फर्मुला पनि अलिअलि चाहिँ एकदम इम्पोर्टेन्ट ओरहरुको चाहिँ केमिकल फर्मुला चाहिँ याद राखिराख्नु, एक्जाममा लेख्नुपर्छ यो पनि है, यिनीहरु पनि सोध्न सक्छ. जस्तै जस्तै यो बक्साइटको ओरमा जस्तै एल्युमिनियमको भयो त कसको ओर भयो त, मतलब एल्युमिनियमको ओर के छ त बक्साइट र क्रायोलाइट छ, र यो बक्साइटमा के छ Al2O3.2H2. कहिलेकाहीँ के नि सोधिन्छ भन्दाखेरि यहाँ चाहिँ नम्बर फिल गर, Al2O3.-H2O सोधिन्छ, यहाँ नम्बर कति हुन्छ त्यो पनि सोधेको छ के धेरैचोटी है. नेक्स्ट छ क्रायोलाइट. सो एल्युमिनियमको ओर के छ दुईटा टाइपको, बक्साइट र क्रायोलाइट. कपरको कपर ग्लेन्स अर झाल्कोसाइट, अनि कपर पाइराइट, क्युप्राइट. आयरन को हेमाटाइट, मैग्नेटाइट र सिडराइट, अनि सिल्वर को सिल्वर ग्लेन्स, हर्न सिल्वर, रुबी सिल्वर, गोल्ड को कैल्वेराइट, जिंक को जिंक ब्लेन्डी र क्यालामाइन। अब यिनीहरू सबैको मोलिकुलर फर्मुलाहरू चाहिँ यहीँनेरि छ, जस्तै हेमाटाइटको Fe2O3 भयो, म्याग्नेटाइटको Fe3O4 भयो। सो यो सबै चाहिँ याद गरिराख्नु पर्दैन, तर केमिकल फर्मुला चाहिँ मेन ओरको थाहा पाउनु। जस्तै एल्युमिनियमको मेन ओर भन्यो भने बक्साइट है, एल्युमिनियमको मेन ओर बक्साइट हुन्छ है, आलुको भाउ भनेर सम्झिनु, आलु भाउ है। अनि त्यसै एल्युमिनियमको मेन ओर भने के भयो त बक्साइट भयो। बक्साइटको के हो त Al2O3.2H2O। त्यसपछि कपरको मेन ओर कपर ग्लेन्स अर चाल्कोसाइट। त्यसपछि आइरनको हेमाटाइट, सिल्भरको सिल्भर ग्लेन्स, अनि त्यसपछि गोल्डको क्याल्भेराइट, अनि लास्टमा जिंकको जिंक ब्लेन्डी है। ओके, एक्सट्रैक्शन अफ मेटल्स है त। एक्सट्रैक्शन अफ मेटल्स में के भन्दाखेरि अब फर्स्टमा त ओर्सहरुको बारेमा त पढिहाल्यौं हामीले। अब ओर्सहरु मात्र पढेर भएन, त्यसको अब ओर्सबाट मेटल्स चाहिँ कसरी एक्सट्रैक्ट गर्ने त, मेटल्सहरु नि एक्सट्रैक्ट गर्नु पर्यो नि त हैन। सो यही चाहिँ हामीले एक्सट्रैक्शनमा पढ्छौं। फर्स्टमा छ यसको डेफिनेसन, द प्रोसेस बाय व्हिच प्योर मेटल इज एक्सट्रैक्टेड फ्रम इट्स ओर इज कल्ड एक्सट्रैक्शन अफ मेटल। इजी छ, द प्रोसेस बाय व्हिच प्योर मेटल इज एक्सट्रैक्टेड, यस्तो प्रोसेस जसबाट चाहिँ हामीले प्योर मेटललाई एक्सट्रैक्ट गर्छौं त्यसैलाई के भन्ने हो त एक्सट्रैक्शन अफ मेटल्स भन्ने। अब यहाँनेरि चाहिँ एउटा चार्ट दिएको छु मैले हैन, स्टेप्स इन्भल्भ इन द एक्सट्रैक्शन अफ मेटल्स फ्रम देयर ओर्स भनेर। अब यो चाहिँ तपाईहरुको यदि विद्यार्थी पब्लिकेसनको बुक छ भने चाहिँ तपाईहरुको बुकमा एक्सट्रैक्शन अफ मेटल्स ओर्स भनेर पेज नंबर आई गेस 361-62 तिर छ है। पेज नंबर 362 मा चाहिँ यो एउटा चार्ट छ, त्यो चार्टमा चाहिँ तपाईहरुको यहाँनेरि यो मेटल्स अफ लो रिएक्टिविटी चाहिँ यो पार्ट चाहिँ मिस्टेक छ के त्यहाँनेरि है। मेरो मैले हेरेको बुकमा चाहिँ मिस्टेक थियो हैन। अब तपाईहरुकोमा के छ एकचोटी हेर्नु होला ल। अब जस्तै कि मेटल्स अफ हाई रिएक्टिविटी, मेटल्सहरुलाई चाहिँ हामीले रिएक्टिभिटीको केसमा तीनटा टाइप्समा डिवाइड गर्ने भन्छ, हाई रिएक्टिभिटी, मिडियम रिएक्टिभिटी अनि लो रिएक्टिभिटी। यस्तो मेटल्सहरु जसमा चाहिँ हाई रिएक्टिभिटी छ, हाई रिएक्टिभिटी भनेको जस्तै सोडियम भयो हैन, त्यसपछि क्याल्सियम, म्याग्नेसियम, त्यस्तो मेटल्सहरुलाई चाहिँ हामीले सेपरेट गर्नु पर्यो भने चाहिँ हामीले इलेक्ट्रोलाइसिस अफ मोल्टन ओर गर्छौं। त्यसको ओर लिन्छौं, त्यसलाई मोल्ट गर्छौं, मेल्ट गर्छौं, त्यसलाई तताएर हिट गरेर मोल्टन स्टेटमा लिएर जान्छौं अनि त्यसको इलेक्ट्रोलाइसिस गरिन्छ अनि प्योर मेटल हामीले एक्सट्रैक्ट गर्छौं है। यो चाहिँ अब यसको डिस्क्रिप्टिभ वेमा हामी पछि हेरि नै हाल्छौं। अब मेटल्स अफ मिडियम रिएक्टिभिटी, अब मिडियम रिएक्टिभिटी भनेको चाहिँ कस्तो मेटल्सहरु भन्दाखेरि एक्जाम्पल्सहरु चाहिँ जिंक, आइरन र हाम्रो लेड है। जिंक, आइरन र लेडहरु चाहिँ के भयो त मिडियम रिएक्टिभिटी भएको मेटल्स भयो। जस्तै यसको चाहिँ हामीले के गर्छौं त कार्बोनेट ओर छ भने क्याल्सिनेसन गर्छौं, सल्फाइड ओर छ भने रोस्टिङ गर्छौं, अनि अक्साइड अफ मेटल, रिडक्सन टु मेटल अनि रिफाइनिङ त भइहाल्यो। यो चाहिँ हामी नेक्स्ट पार्टमा, यसको पार्ट 2 मा चाहिँ म तपाईहरुको एक्सट्रैक्शन मात्र कभर गर्छु, यो मेटल्सको एक्सट्रैक्शन मात्र कभर गर्छु हैन। अब मेटल्स अफ लो रिएक्टिभिटी, लो रिएक्टिभिटी छ भने चाहिँ त्यो चाहिँ अब लो रिएक्टिभिटीको एलिमेन्ट्सको एक्जाम्पल्सहरु भनेको चाहिँ गोल्ड, सिल्भर, कपर, यिनीहरू चाहिँ के भयो त लो रिएक्टिभिटी भएको मेटल्सहरु भयो। अनि यिनीहरूलाई चाहिँ हामीले सेपरेट गर्नु पर्यो, एक्सट्रैक्ट गर्नु पर्यो भने चाहिँ यिनीहरूको सल्फाइड ओर लिन्छौं, यिनीहरूको रोस्टिङ हुन्छ अनि त्यसपछि मेटल निकालेर रिफाइनिङ हुन्छ। सो यो चाहिँ हामी यो बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा पढ्ने नै छौँ है। ल साथीहरु, आजलाई मैले यति नै गरेँ है। अब तपाईहरु सबैले मेरो च्यानललाई सब्स्क्राइब गर्नु, अरू पनि यस्तै कन्टेन्टहरु चाहिन्छ भने सब्स्क्राइब गर्नु, नोटिफिकेसन पनि अन गर्नुस्। अनि त्यसपछि तपाईहरुले चाहिँ अब जति पनि यो कोर्स कन्टेन्टहरु पढिरहनु भएको छ, यो पढ्दाखेरि चाहिँ मसँग पढ्दाखेरि चाहिँ एउटा कपी चाहिँ लिएर बस्नुस्, लेख्नु पनि पर्छ, नलेखी याद हुँदैन है। अब आजलाई मैले यति नै गरेँ, तपाईहरुले साथीहरुको बीचमा पनि यो च्यानललाई शेयर गर्नुस् र मलाई सपोर्ट गर्नुस्। थ्यांक यू।